हेलो एभ्रिवान वेलकम ब्याक टु माई युट्युब च्यानल फेरि पनि हजुरहरू सम्पूर्ण मेरो युट्युब फ्यामिली सबैजनालाई अर्को नयाँ मुकबाङ भिडियोमा स्वागत गर्न चाहन्छु साथीहरू। र आज चाहिँ मसँग रहेको छ 2x स्पाइसी रामेन नुडल्स र यो चाहिँ श्रिम्प है त। अलरेडी यो चाहिँ बजारमा केलाएर एकदम रेडी गरेको हुन्छ। यहाँ चाहिँ मैले हल्का तेलमा फ्राई गरेर लिएको आएको छु साथीहरू। आधी श्रिम्प आधी स्पाइसी नुडल्स 2 प्याकेट हो, साथमा 1 गिलास दुध पनि राखेको छ साथीहरू। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र छेउमा रहेको बेल आइकन घन्टीलाई पनि ट्याक्क थिचेर अलमा दबाइदिनु होला है त साथीहरू। र यदि हजुरहरू पनि हामी जस्तै मसिनो युट्युबर हुनुहुन्छ, सहयोग साथ सपोर्ट चाहिएको छ भने कमेन्ट गर्नु होला है त। भन्दै अब ढिला नगरौँ, खाने बेलामा जहिले भनिराख्छु है, खाना लगनन गर्न धेरै राम्रो होइन भन्छ। त्यही भएर खाना सुरु गर्छु। तपाईँहरू चाहिँ भिडियोलाई अन्तिमसम्म हेरेर इन्जोय गर्नु होला। कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो कमेन्ट पनि गरिदिनु होला है त। भिडियो कस्तो लाग्छ त्यो पनि कमेन्ट गरिदिनु होला। मन परेन लाइक कमेन्ट सेयर सब्सक्राइब है। ओके साथीहरू, अब चाहिँ म सुरु गर्छु। लेट्स गो। ओके साथीहरू, खाए ल। तातो तातै छ। फर्स्ट बाइट। Wow. साथीहरू, वाउ, फाइनली खाइसक्यो है त।
थ्याङ्क यू फर वाचिङ सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो हेरिदिनु भएकोमा है त भन्दै आजलाई चाहिँ म बिदा हुन्छु फेरि अर्को भिडियो भेटौँला हस् त बाई बाई